أنا أقول لك أن أنا أنا अब कतिपय टराहरुमा अथवा कोठाहरुमा पानी चुएर अहिले खाली गरेर राखेको पनि हामी देख्यौ र डाक्टर साहब र मेरो चाहिँ अब निकै दिन पहिलेदेखि नै कुरा भइरहेको छ तपाईहरु पनि जग्गा खोज्न थाल्नुस् हामी पनि हेर्छौ र चाँडो भन्दा चाँडो यो केन्द्रको लागि जग्गा छनौट र व्यवस्थापन गरेर भवन निर्माणको प्रक्रिया अगाडि बढ्नु पर्छ यसका लागि नेपाल सरकारले गर्नुपर्ने कुरा गर्नै पर्छ त्यसमा आवश्यकता पर्यो भने हामीले अरु विदेशी डोनरहरुको पनि उड्न थाले भने त्यहाँ पनि हामीले लाग्नु पर्छ त्यसकारणले म चाहिँ यो सेवाको गुणस्तरीय कामका प्रति म प्रभावित मान्छे हुँ र नेपाल सरकार स्वास्थ्य मन्त्रालय प्रभावित छ र सम्माननीय प्रधानमन्त्रीले पनि केही समय अगाडि यो केन्द्रको विषयमा केही कुराहरू बोल्नु भएको कुरा पनि मैले सुने म अब यो विषयमा सम्माननीय प्रधानमन्त्री लगायत क्याबिनेटमा पनि यो कुरा आफ्नो राख्छु र जति सके चाँडो यो अहिले एउटा संकटग्रस्त भवन जस्तो देखिएको छ कतिपय कोठाहरू यो उपचारका लागि समस्या भएको पनि देखेका छौँ र बिरामीको चाप हेर्दाखेरि अहिले सयौँ बिरामीहरू त्यतिकै क्युमा बसिरहनु परेको फुटपाथमा बस्नुपर्ने त्यो खालको अवस्था पनि छ र जति सक्यो चाँडो हामी यसको व्यवस्थापनको लागि जग्गा खोज्ने प्रक्रियादेखि लिएर यो भवन बनाएर भविष्यमा हाम्रा बिरामीहरूले अरू थप दुःख पाउन नपरोस् र योग्यता क्षमता भएका मेडिकल टिमले पनि त्यो क्षमतालाई प्रदर्शन गर्न सक्ने गरी अब भौतिक पूर्वाधार तयार भयो भने सजिलो हुने र बिरामीले पनि त्यसको चाहिँ फाइदा पाउने भएको हुनाले त्योतर्फ नेपाल सरकार स्वास्थ्य मन्त्रालय सक्रियताका साथ अगाडि बढ्छ।